प्रभु की प्राप्ति का मूल मंत्र है संपूर्ण समर्पण। है आत्मा चल प्रभु को सौंप दे तू सारा जीवन। ओ देख प्रभु तेरे निकट विराजे। ओ देख प्रभु तेरे निकट विराजे। कर ले अभिवादन ज्योति बिंदु परमात्मा से। है मेरी आत्मा अब चल कर ले मिलन। अब चल कर ले मिलन। अब चल कर ले मिलन। ज्योति बिंदु के प्रेम सिंधु में चल आज नहा ले। परम पिता का प्रेम पात्र बनकर तू शुभ वर पा ले। किरण किरण को निरख नयन से। किरण किरण को निरख नयन से। हो जा मन में मगन ज्योति बिंदु परमात्मा से। है मेरी आत्मा अब चल कर ले मिलन। परमानंद का अनुभव कर तू। परमानंद का अनुभव कर तू। धन्य बना जीवन ज्योति बिंदु परमात्मा से। है मेरी आत्मा अब चल कर ले मिलन। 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 ओम शांति। आज 2077 भाद्र 13 गते शनिबार 29/8/2020 को बाबाको महावाक्य मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे अविनाशी ज्ञान रत्न
अविनाशी ज्ञान रत्न धारण गरेर अब तिमी फकीरबाट अमीर बन्नु छ। फकीरबाट अमीर बन्नु छ। तिमी आत्मा हौ रूप बसन्त। मीठी बच्चे, अविनाशी ज्ञान रत्न धारण गरेर अब तिमी फकीरबाट अमीर बन्नु छ। तिमी आत्मा हौ रूप बसन्त। बाबा प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ शुभ भावना राखेर पुरुषार्थमा सधैँ तत्पर रहनुपर्छ। कुन चाहिँ शुभ भावना राखेर पुरुषार्थमा सधैँ तत्पर रहनुपर्छ। कुन चाहिँ शुभ भावना राखेर होला? बाबा उत्तरमा सम्झाउनुहुन्छ, सधैँ यही शुभ भावना राख्नुपर्छ। सधैँ यही शुभ भावना राख्नुपर्छ। हामी आत्मा सतो प्रधान थियौं। हामीले नै बाबाबाट शक्तिको वर्षा लिएका थियौं। अब फेरि लिइरहेका छौं। अब फेरि लिइरहेका छौं। यही शुभ भावनाद्वारा पुरुषार्थ गरेर सतो प्रधान बन्नु छ। यस्तो सोच्नु हुँदैन। सबै सतो प्रधान कहाँ बन्छन् र? यस्तो सोच्नु हुँदैन, सबै सतो प्रधान कहाँ बन्छन् र? होइन, यादको यात्रामा रहने पुरुषार्थ गरिरहनुपर्छ। सेवाबाट तागत लिनुपर्छ। बाबाले उत्तरमा सम्झाउनुभयो, सधैँ यही शुभ भावना राख्नुपर्छ। हामी आत्मा सतो प्रधान थियौं। हामीले नै बाबाबाट शक्तिको वर्षा लिएका थियौं। अब फेरि लिइरहेका छौं। यही शुभ भावनाद्वारा
पुरुषार्थ गरेर सतो प्रधान बन्नु छ, यस्तो सोच्नु हुँदैन सबै सतो प्रधान कहाँ बन्छन् र। होइन, यादको यात्रामा रहने पुरुषार्थ गरिरहनुपर्छ, सेवाबाट तागत लिनुपर्छ। बाबाले भन्नुभयो सधैँ यही भावना राख्नुपर्छ कि हामी सत्युमा सूर्यवंशी सतो प्रधान सूर्यकला सम्पूर्ण देवात्मा थियौँ र फेरि पुरुषार्थ गरेपछि हामी नै बन्न सक्छौँ। जस्तो ब्रह्म बाबा मम्मालाई कति निश्चय थियो, नशा थियो नि हामी लक्ष्मीनारायण बन्छौँ भन्ने। त्यो निश्चय भयो भने बल्ल पुरुषार्थ पनि राम्रो हुन्छ। त्यो र बाबाले भन्नुभयो तिमीलाई यो निश्चय हुनुपर्छ, ख्याल राख्नुपर्छ कि हामी नै सतो प्रधान थियौँ, सम्पूर्ण थियौँ र बाबाले कल्प कल्प हामीलाई नै वर्षा दिनुहुन्छ र अहिले पनि दिइरहनु भएको छ। यस्तो कहिल्यै सोच्नु हुँदैन कि सबै सतो प्रधान कहाँ बन्छन् र, सबै राजा रानी कहाँ बन्छन् र भन्छन् नि कतिले, होइन? यस्तो सोच्नु हुँदैन। सबै राजा रानी कहाँ बन्छन् र भनेर पुरुषार्थ गरियो भने हाम्रो पुरुषार्थ राम्रो हुँदैन, होइन? तमो प्रधान पुरुषार्थ हुन पुग्छ। त्यो बाबाले भन्नुभयो सधैँभरि बाबाको यादमा लागिरहनुपर्छ, सेवाबाट तागत लिनु छ। गीत छ इस पाप की दुनिया से कहीं दूर ले चलो, जहाँ सुख और चैन की दुनिया है। ओम शान्ति। यो हो पढाइ, हरेक कुरा बुझ्नु छ। अरू जुन पनि सत्संग आदि छन् ती सबै हुन् भक्तिका। भक्ति गर्दा गर्दा भिखारी बनेका छन्। ती भिखारी फकीर भिन्नै हुन्, तिमी भिन्नै हौ। तिमी अमीर थियौ, अहिले फकीर बनेका छौ। यो कसैलाई पनि थाहा छैन, हामी अमीर थियौँ, तिमी ब्राह्मणहरूले जानेका छौ। हामी विश्वको मालिक अमीर थियौँ। अमीर चन्दबाट के बनेका छौँ? फकीर चन्द बनेका छौँ। दुनियाँमा पनि कति धनी मान्छे फेरि फकीरमा, होइन, करोडपतिबाट रोडपति बन्न पुग्छन् नि। बाबा भन्नुहुन्छ तिमी पनि अमीर थियौ, 100% साल्भेन्ट थियौ, अहिले इन्साल्भेन्ट बन्यौ भन्नुहुन्छ नि बाबाले। अब यो हो पढाइ जसलाई राम्ररी पढ्नु छ, धारण गर्नु छ र धारण गराउने कोसिस गर्नु छ। अविनाशी ज्ञान रत्न धारण गर्नु छ। आत्मा रूप बसन्त हो नि। बाबाले बच्चे तिमी हो रूप बसन्त, त्यही भएर तिम्रो मुखबाट सधैँभरि ज्ञान रत्न निस्कनु पर्छ, पत्थर होइन भन्नुहुन्छ। शरीर पनि कामको रहँदैन भने त्यसलाई आगोमा जलाइन्छ, आत्मालाई त जलाइँदैन। हामी आत्मा हौ। जबदेखि रावण राज्य भयो तबदेखि मनुष्य देह अभिमानमा आए। म शरीर हुँ यो पक्का हुन्छ, आत्मा त अमर छ। अमरनाथ बाबा आएर आत्माहरूलाई अमर बनाउनुहुन्छ। त्यहाँ त आफ्नो समयमा इच्छा अनुसार एक शरीर छोडेर अर्को लिन्छन्, किनकि आत्मा मालिक हुन्छ। सत्युगमा आफ्नो इच्छा अनुसार तिमीले आफ्नो समयमा शरीर छोडेर अर्को लिन्छौ भन्नुहुन्छ बाबा। त्यसैले त अमर लोक भनिन्छ। अब जब चाह्यो शरीर छोड्छ, त्यहाँ शरीरको आयु लामो हुन्छ। सर्पको उदाहरण छ, अहिले तिमीलाई थाहा छ यो तिम्रो धेरै जन्मको अन्त्यको जन्मको पुरानो शरीर हो। 84 जन्म पुरा लिएको छ। कसैको 60-70 जन्म पनि हुन्छ, कसैको 50 हुन्छ। आयुको कुनै फिक्स छैन नि अहिले। त्यो बाबा भन्नुहुन्छ कसैको 60-70 जन्म हुन्छ भने कसैको 50 हुन्छ। त्रेतामा अवश्य आयु केही न केही कम हुन जान्छ, सत्युगमा पुरा आयु हुन्छ। अब पुरुषार्थ यो गर्नु छ, हामी सबैभन्दा पहिला सत्युगमा। अब यस्तो पुरुषार्थ गर्नु छ सत्युगमा पनि सबैभन्दा पहिला, सुरुमै, होइन, 9 लाखमै आउँ, यस्तो पुरुषार्थ तिमीले गर्नु छ।
त्यहाँ तागत हुन्छ, त्यसैले अकालमा मृत्यु हुँदैन। तागत कम भएपछि आयु पनि कम हुन जान्छ। जसरी बाबा सर्वशक्तिमान हुनुहुन्छ, तिम्रो आत्मालाई पनि शक्तिमान बनाउनुहुन्छ। एक त पवित्र बन्नु छ अनि यादमा रहनु छ, तब शक्ति मिल्छ। बाबाबाट शक्ति लिनको लागि एक त तिमी पवित्र बन्नु छ अनि बाबाको यादमा रहनु छ। बाबाबाट शक्तिको वर्षा लिन्छौँ, पाप आत्माले त शक्ति लिन सक्दैन। त्यही भएर हामीले कतिपय ठाउँमा देखेका छौँ नि, जो अब भूत प्रेत आत्माहरू हुन्छ ऊ मन्दिरमा जान सक्छ? सक्दैन। मन्दिरमा जानै सक्दैन, त्यहाँको त्यो शुद्ध पवित्र त्यो वातावरणमा जानै सक्दैन। त्यही भएर बाबाले बच्चे जो पतित आत्मा छ उसले बाबाबाट शक्ति लिन सक्दैन भन्नुभयो। पुण्य आत्मा बन्यो भने शक्ति मिल्छ। यो ख्याल गर। हाम्रो आत्मा सत्व प्रधान थियो, सदैव शुभ भावना राख्नुपर्छ। यस्तो होइन सबै सत्व प्रधान कहाँ बन्छन् र? कोही त सत्व पनि हुन्छन् नि, होइन? आफूलाई सम्झिनुपर्छ, हामी पहिला सत्व प्रधान थियौँ, निश्चयबाट नै सत्व प्रधान बन्छौ। मनै फर्स्ट क्लास सूर्यवंशी होइन, 16 कला सम्पूर्ण आत्मा थिए, यो तिमीलाई निश्चय हुनुपर्छ भन्नुभयो, तब पुरुषार्थ पनि राम्रो हुन्छ। बाबाले भन्नुभयो निश्चयबाट नै सत्व प्रधान बन्छौ। यस्तो होइन हामी सत्व प्रधान कहाँ बन्न सक्छौँ, नत्र चिप्लिन्छौ। सबै कहाँ बन्छन् र भन्नु मान तिमी चिप्लन्छौ भन्नुभयो बाबाले। यादको यात्रामा रहँदैनौ, जति हुन सक्छ पुरुषार्थ गर्नुपर्छ। आफूलाई आत्मा सम्झेर सत्व प्रधान बन्नु छ। यस समयमा सबै मनुष्य मात्र तमो प्रधान छन्, तिम्रो आत्मा पनि तमो प्रधान छ। आत्मालाई अब सत्व प्रधान बन्नु छ बाबाको यादबाट। साथसाथै सेवा पनि गर्यो भने ताकत मिल्छ। मानव कसैले सेन्टर खोल्छ भने धेरैको आशीर्वाद उसको शिरमा आउँछ। मनुष्यले धर्मशाला बनाउँछन् जसमा कोही पनि आएर विश्राम प्राप्त गर्न सकुन्, आत्मा खुसी हुन्छ नि। रहनेहरूलाई आराम मिल्यो भने त्यसको आशीर्वाद बनाउनेलाई मिल्छ। फेरि परिणाम के हुन्छ? अर्को जन्ममा ऊ खुसी हुन्छ। जे गरेका छौँ त्यसको त हामीलाई प्रारब्ध जरुर मिल्छ। यो जन्ममा कसैले स्कुल धर्मशाला बनाउँछ भने अर्को जन्ममा फेरि उसलाई त्यसको प्रारब्ध मिल्छ। घर राम्रो मिल्छ, घरको सुख मिल्छ। यस्तो पनि होइन ऊ कहिल्यै बिरामी हुँदैन, केवल घर राम्रो मिल्छ। अस्पताल खोलेको छ भने तन्दुरुस्ती राम्रो हुन्छ। भक्ति मार्गमा जे गर्छौँ नि त्यसको प्रारब्ध एउटा एउटा मिल्छ होइन। हस्पिटल स्कुलहरू खोलेपछि यहाँ फेरि बाबाको श्रीमत अनुसार हामीले सेवा गर्छौँ भने यसको प्रारब्ध 21 जन्मको लागि मिल्छ हामीलाई। यहाँ तिमीले पुरुषार्थबाट 21 जन्मको लागि प्रारब्ध बनाउँछौ, बाँकी त्यहाँ हस्पिटल, अदालत, पुलिस आदि केही पनि हुँदैनन्। अब तिमी जान्छौ सुखधाममा, त्यहाँ मन्त्री पनि हुँदैनन्। उच्चभन्दा उच्च स्वयं महाराजा महारानी, उनीहरूले मन्त्रीको राय कहाँ लिनुपर्छ र? राय तब मिल्छ बाबाले भन्नुभयो राय तब मिल्छ जब बेसमझ हुन्छन्, जब विकारमा गिर्छन्। रावण राज्यमा बिल्कुल बेसमझ तुच्छ बुद्धिका बन्छन्, त्यसैले विनाशको मार्ग खोजिरहन्छन्। जब विकारमा गिर्छन्, पतित बन्छन्, बेसमझ हुन्छन्, तब मन्त्रीहरूबाट राय सल्लाह लिनुपर्छ भन्नुभयो बाबाले। स्वयं सम्झन्छन् हामीले विश्वलाई धेरै उच्च बनाउँछौँ तर अझै तल गिर्दै जान्छ। अब विनाश सामुन्ने खडा छ। तिमीलाई थाहा छ हामी अब घरमा जानु छ।
हामीले विश्वको सेवा गरेर दैवी राज्य स्थापना गर्छौं, त्यसपछि राज्य गर्छौं। गायन पनि छ फलो फादर, फादर सोज सन, सन सोज फादर। बच्चाहरूले जानेका छन् यस समयमा शिव बाबा ब्रह्माको तनमा आएर हामीलाई पढाउनुहुन्छ। सम्झाउनु पनि यसरी नै छ। हामीले ब्रह्मालाई भगवान वा देवता आदि मान्दैनौँ। कसैले ब्रह्मा बाबाको फोटो देखेरै संशय ल्याउँछन्, यही रहेछ भगवान भन्छन्। त्यही भएर बाबाले भन्नुहुन्छ यो सम्झाऊ कि हामीले ब्रह्मालाई याद गर्ने होइन, उहाँलाई भगवान पनि मान्दैनौँ। यी त पतित थिए, बाबाले पतित शरीरमा प्रवेश गर्नुभएको हो। वृक्षमा हेर माथि चोटीमा खडा छन् नि, पतित छन्, त्यसैले तल पावन बन्नको लागि तपस्या गरेर फेरि देवता बन्छन्। जो तपस्या गरिरहेका छन् उनीहरू ब्राह्मण हुन्। तिमी ब्रह्मा कुमार कुमारीहरू सबैले राजयोग सिकिरहेका छौ, कति स्पष्ट छ। यसमा योग धेरै राम्रो चाहिन्छ। यादमा रहेनौ भने मुरलीमा पनि त्यति तागत रहँदैन, याद छैन भने ज्ञानमा त्यति शक्ति हुँदैन भन्नुभयो बाबा। ताकत मिल्छ नै शिव बाबाको यादबाट नै सतो प्रधान बन्छौ, नत्र सजाय खाएर फेरि कम पद मिल्छ। अहिले बाबाको भनेका छौँ, फेरि सजाय खाएर पैसाको पद मिल्छ, यदि राम्रो पुरुषार्थ भएन भने। मूल कुरा हो यादको, जसलाई नै भारतको प्राचीन योग भनिन्छ। ज्ञानको बारेमा कसैलाई पनि थाहा छैन। पहिलाका ऋषि मुनिले भन्दथे रचयिता र रचनाको आदि मध्य अन्तको बारेमा हामीले जान्दैनौँ। तिमीले पनि पहिला केही पनि जान्दैनथ्यौ। यी 5 विकारहरूले तिमीलाई बिल्कुलै कौडी तुल्य बनाएको छ। अब यो पुरानो दुनियाँ जलेर बिल्कुल खत्तम हुनु छ, केही पनि रहने छैन। यो विनाशी आँखाले जे देखेका छौँ हामीले, त्यो बाबा भन्नुहुन्छ केही पनि रहनेवाला छैन। तिमीहरू सबैले नम्बरवार पुरुषार्थ अनुसार विश्वलाई स्वर्ग बनाउन तन मन धनबाट सेवा गर्छौ। प्रदर्शनीमा पनि तिमीलाई सोधे भने भन, हामी बिकेले आफ्नै तन मन धनबाट श्रीमत अनुसार सेवा गरेर राम राज्य स्थापना गरिरहेका छौँ। गान्धीजीले यस्तो भन्दैनथे हामीले श्रीमत अनुसार राम राज्य स्थापना गर्छौँ। गान्धीको चाहना पनि थियो नि राम राज्य स्थापना होस् भन्ने, तर बाबा भन्नुहुन्छ उहाँले कहिले पनि हामीले श्रीमतमा चलेर स्थापना गर्छौँ त भन्नुहुन्थेन, किनकि शिव बाबाले श्रीमत अहिले आएर दिनुहुन्छ। यहाँ त यिनमा श्री श्री 108 बाबा बस्नु भएको छ। 108 को माला पनि बनाउँछन्। माला त लामो बन्छ, त्यसमा 8 र 108 ले राम्रो मेहनत गर्छन्। नम्बरवार त धेरै छन्। रुद्र यज्ञमा शालिग्रामको पनि पूजा हुन्छ। अवश्य केही सेवा गरेको छ तब त पूजा हुन्छ। तिमी ब्राह्मण रुहानी सेवाधारी हौ, सबैको आत्मालाई जगाउँछौ। म आत्मा हुँ यो बिर्सिनाले देह अभिमान आउँछ। जब हामी द्वापर युग सुरु भएपछि देह अभिमानमा आउँछौँ, आत्मालाई भुल्छौँ होइन। हामी जब देह अभिमानमा आउँछौँ नि तब यो संसारमा दुःख अशान्ति कष्ट सुरु हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ बच्ची सबैभन्दा ठुलो भुल भनेको आफूलाई शरीर सम्झनु, देह अभिमानमा आउनु भन्नुहुन्छ। सम्झन्छन् म फलानो हुँ, कसैलाई यो कहाँ थाहा छ र म आत्मा हुँ। फलानो नाम त यस शरीरको हो, हामी आत्मा कहाँबाट आउँछौँ यो अलिकति पनि कसैलाई ख्याल छैन। यहाँ पाठ खेल्दा खेल्दा शरीरको भान पक्का भएको छ। अहिले हामी पाठ खेल्दा खेल्दा आत्मा अभिमानी जुन स्थिति थियो त्यो भुल्यौँ आत्मालाई, तसर्थ एकदमै अहिले शरीरको भान पक्का भएको छ। बाबाले सम्झाउनुहुन्छ प्यारा बच्चाहरू,
अब लापरवाही गर्न छोड। माया धेरै बलवान छ, तिमी युद्धको मैदानमा छौ, तिमी आत्माभिमानी बन। पुरुषार्थ धेरै गर्नु छ, समय कम छ, त्यही भएर बाबाले बच्ची अब लापरवाही गर्न छोड भन्नुहुन्छ। आत्माहरू र परमात्माको यो मेला हो, गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल। यसको अर्थ पनि उनीहरूले जानेका छैनन्, तिमीले अहिले जानेका छौ। हामी आत्माहरू बाबासँगै रहन्छौँ, त्यो आत्माहरूको घर हो नि, बाबा पनि त्यहाँ हुनुहुन्छ। उहाँको नाम हो शिव। शिव जयन्तीको पनि गाइन्छ, दोस्रो कुनै पनि नाम दिनु हुँदैन। बाबा भन्नुहुन्छ, मेरो वास्तविक नाम हो कल्याणकारी शिव। कल्याणकारी रुद्र भनिँदैन, कल्याणकारी शिव भनिन्छ। काशीमा पनि शिवको मन्दिर छ नि, त्यहाँ गएर साधुहरूले मन्त्र जप्छन्। शिव काशी विश्वनाथ गङ्गा। अब बाबा सम्झाउनुहुन्छ शिवलाई, जुन काशीको मन्दिरमा बसाएका छन् उनलाई भन्छन् विश्वनाथ। अब म त विश्वनाथ होइन, विश्वको नाथ तिमी भन्छौ, विश्वको मालिक तिमी भन्छौ भन्नुहुन्छ बाबा। म त बन्दिन, ब्रह्म तत्त्वको नाथ पनि तिमी भन्छौ, त्यो तिम्रो घर हो, त्यो राजधानी हो। मेरो घर त एउटै ब्रह्म तत्त्व हो, म स्वर्गमा आउँदिन, न त म नाथ बन्छु, मलाई भन्छन् नै शिव बाबा। मेरो पाठ नै हो पतितहरूलाई पावन बनाउने। सिखहरूले पनि भन्छन् मुत पलिती कपड धोई, तर अर्थ बुझ्दैनन्। महिमा पनि गाइन्छ, एक ओंकार अयोनि अर्थात् जन्म मरण रहित। मैले त 84 जन्म लिन्न, म यिनमा प्रवेश गर्छु, मनुष्यले 84 जन्म लिन्छन्। यिनको आत्माले जान्दछ, बाबा मेरो साथमा सँगै बस्नु भएको छ, तापनि घरिघरि याद गर्न बिर्सिन्छ। ब्रह्मा बाबा भन्नुहुन्छ, बच्ची मेरो साथमा शिव बाबा हुनुहुन्छ, तर घरिघरि बिर्सिन्छ। यी दादाको आत्माले भन्छ, मलाई धेरै मेहनत गर्नुपर्छ। यस्तो होइन, मेरो साथमा बाबा बस्नु भएको छ, त्यसैले याद राम्रो रहन्छ। होइन, एकदम सँगै छु, जान्दछु मेरो पासमा हुनुहुन्छ। यस शरीरको मानव उहाँ मालिक हुनुहुन्छ। मेरो पासमा बाबा हुनुहुन्छ, यसको मतलब यो होइन कि बाबाले मलाई एक्स्ट्रा मद्दत दिने, होइन, मैले पनि आफ्नो पुरुषार्थ गर्नुपर्छ भन्नुभयो, होइन ब्रह्मा बाबा। शांति।
अच्छा, बाबालाई यो शरीर दिएको छु रहनको लागि, बाँकी एक कुनामा बसेको छु, ठुलो व्यक्ति हुनुहुन्छ नि, विचार गर्छु साथमा मालिक बस्नु भएको छ, यो रथ उहाँको हो। ब्रह्मा बाबाले यो अनुभव गर्नुहुन्छ, यो रथ उहाँको हो, उहाँले यसको सम्हाल गर्नुहुन्छ, मलाई शिव बाबाले खुवाउनु पनि हुन्छ। म उहाँको रथ हुँ, केही त खातिरी गर्नुहुन्छ, यस खुसीमा खान्छु, 2-4 मिनेटपछि यी कुरा भुलिहाल्छु, तब सम्झन्छु बच्चाहरूले कति मेहनत गर्नुपर्छ होला। ब्रह्मा बाबाले मेरै शरीरमा शिव बाबा हुनुहुन्छ, म यति ध्यान दिँदा पनि बार बार भुल्छु भने बच्चाहरूले यादमा रहेर खाना खाने होइन, बाबाको याद गर्नेको कति मेहनत गर्नुपर्छ भन्नुहुन्छ। त्यसैले बाबा सम्झाइरहनुहुन्छ, जति हुन सक्छ बाबालाई याद गर, धेरै फाइदा छ। यहाँ त सानो कुरामा पनि दिक्क हुन्छन्, फेरि पढाइलाई नै छोडिदिन्छन्, बाबा बाबा भनेर पनि सम्बन्ध विच्छेद गर्छन्। बाबालाई आफ्नो बनावन्ती, ज्ञान सुनावन्ती, दिव्य दृष्टिबाट स्वर्ग देखन्ती, रास करन्ती, अहो मम माया, मलाई फारकती देवन्ती, भागन्ती। माया यति शक्तिशाली छ होइन, ज्ञान सुन्छन्, सुनाउँछन्। पहिला पहिला त साक्षात्कार भएर जसले स्वर्गमा गएर रासलीला गरे यस्तो यस्तो दृश्य देखेकाहरूले पनि बाबालाई छोड्न पुगे नि, त्यही भएर बाबा भन्नुहुन्छ, जसले विश्वको मालिक बनाउनुहुन्छ उहाँसँग सम्बन्ध विच्छेद गर्छन्, ठुला ठुला नाम चलेकाले पनि सम्बन्ध विच्छेद गर्छन्। अब तिमीलाई मार्ग बताइन्छ, यस्तो होइन हात समातेर लिएर जानुहुन्छ, यी आँखाबाट त अन्धा छैनौ, हो ज्ञानको तेस्रो नेत्र तिमीलाई मिल्छ, तिमीले सृष्टिको आदि मध्य अन्तलाई जानेका छौ, यो 84 चक्र बुद्धिमा घुम्नुपर्छ, तिम्रो नाम हो सुदर्शन चक्रधारी, एक बाबालाई नै याद गर्नुपर्छ, अरू कसैको पनि याद नरहोस्। बाबाले एक शिव बाबा दुसरा न कोही भन्नुहुन्छ नि, हामीले अब आफ्नो शरीरलाई पनि बोल्ने अभ्यास गर्नु छ, किनकि यो शरीर पनि त हामीले बोल्नु छ होइन, बाबालाई याद गर्नु छ। अन्त्यमा यस्तो अवस्था रहनुपर्छ जसरी स्त्रीको पुरुषसँग लभ हुन्छ, उनको हो लौकिक लभ, यहाँ तिम्रो हो रुहानी लभ, तिमीले उठ्दा बस्दा पतिहरूका पति, पिताहरूका पितालाई याद गर्नुपर्छ। दुनियाँमा यस्ता धेरै घर छन् जहाँ स्त्री पुरुष तथा परिवार आपसमा धेरै प्यारले रहन्छन्, घर नै स्वर्ग जस्तो हुन्छ, 5-6 बच्चाहरू सँगसँगै रहन्छन्, बिहान सबेरै उठेर पूजामा बस्छन्, घरमा कुनै झगडा आदि हुँदैन, एकरस रहन्छन्। कहीँ त फेरि एकै घरमा कोही राधा स्वामीका शिष्य छन् भने कोही फेरि धर्मलाई नै मान्दैनन्, सानो सानो कुरामा पनि अप्रसन्न हुन्छन्। कतिपय यही कलियुगमा पनि कतिपय घर परिवारमा कति मिलेर बसेका हुन्छन्, स्वर्ग जस्तो हुन्छ भने कतिपय फेरि सानो सानो कुरामा झगडा गर्छन् होइन, अशान्ति मचाउँछन् भन्नुहुन्छ बाबाले। त्यसैले बाबा भन्नुहुन्छ, यस अन्तिम जन्ममा पुरा पुरुषार्थ गर्नु छ, आफ्नो पैसा पनि सफल गरेर आफ्नै कल्याण गर, तब विश्वको पनि कल्याण हुन्छ। तिमीलाई थाहा छ हामीले श्रीमत अनुसार आफ्नो राजधानी फेरि स्थापना गर्छौं, यादको यात्राबाट र सृष्टिको आदि मध्य अन्त्यलाई जानेर नै हामी चक्रवर्ती राजा बन्छौं, फेरि उत्रिन सुरु गर्छौं, फेरि अन्त्यमा बाबाको पासमा आउँछौं, श्रीमतमा चल्नाले नै उच्च पद पाउँछौं। बाबाले कुनै फाँसीमा चढाउनुहुन्न, एक त भन्नुहुन्छ पवित्र बन र बाबालाई याद गर, सत्युगमा पतित कोही पनि हुँदैन,
देवी देवता पनि धेरै कम मात्र रहन्छन्, फेरि बिस्तारै बिस्तारै वृद्धि हुन्छ। देवताहरूको हुन्छ सानो वृक्ष, फेरि कति वृद्धि हुन्छ। आत्माहरू सबै आउँदै जान्छन्, यो बनी बनाऊ खेल हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ रुहानी सेवाधारी बनेर आत्माहरूलाई जगाउने सेवा गर्नुपर्छ। रुहानी सेवाधारी बनेर आत्माहरूलाई जगाउने सेवा गर्नुपर्छ। तन मन धनबाट सेवा गरेर श्रीमतमा राम राज्यको स्थापनाको निमित्त बन्नु छ। दूसरा पोइन्ट, सुदर्शन चक्रधारी बनेर 84 को चक्र बुद्धिमा घुमाउनुपर्छ। सुदर्शन चक्रधारी बनेर 84 को चक्र बुद्धिमा घुमाउनुपर्छ। एक बाबालाई नै याद गर्नु छ। अरू कसैको पनि याद नरहोस्। कहिल्यै कुनै कुराबाट दिक्क भएर पढाइ छोड्नु हुँदैन। बाबाले धारणामा भन्नुभयो रुहानी सेवाधारी बनेर आत्माहरूलाई जगाउनेको सेवा गर्नु छ। तन मन धनबाट हैन आफ्नो जे छ त्यो बाबाको यज्ञमा सफल गरेर श्रीमत अनुसार राम राज्यको स्वर्णिम युग स्थापनाको कार्यको निमित्त बन्नु छ। दुनियाँमा जति सङ्घर्ष गरे पनि मेहनत गरे पनि त्यो विनाशतर्फ अग्रसर भएका छन्, तर बाबाले तिमी स्थापनाको निमित्त बन्नु छ भन्नुभयो। दूसरा पोइन्टमा सुदर्शन चक्रधारी बनेर 84 को चक्रलाई बुद्धिमा घुमाउनु पर्छ। अन्तिम समय छ, त्यसैले एक बाबा सिवाय अरू कसैको पनि याद नआओस्। तिमीले यो पुरुषार्थ गर्नु छ र कुनै पनि कुराबाट दिक्क भएर बाबाको पढाइ छोड्नु हुँदैन। बाबाले वरदान दिनुहुन्छ बाबा र प्राप्तिको स्मृतिबाट सदा हिम्मत उल्लासमा रहने एकरस अचल भव। बाबा र प्राप्तिको स्मृतिबाट सदा हिम्मत उल्लासमा रहने एकरस अचल भव। विस्तारमा छ बाबाबाट जन्मदेखि नै जो प्राप्ति भएको छ
बाबाबाट जन्मदेखि नै जो प्राप्ति भएको छ त्यो लिस्ट सदा सामुन्ने राख। त्यो लिस्ट सदा सामुन्ने राख। जब प्राप्ति अटल अचल छ, जब प्राप्ति अटल अचल छ भने हिम्मत र उल्लास पनि अचल हुनुपर्छ। हिम्मत र उल्लास पनि अचल हुनुपर्छ। अचलको बदला यदि मन कहिलेकाहीँ चञ्चल हुन्छ, अचलको बदला यदि मन कहिलेकाहीँ चञ्चल हुन्छ वा स्थिति चञ्चलतामा आउँछ भने, त्यसको कारण हो बाबा र प्राप्तिलाई सदा सामुन्ने राख्दैनौ। बाबा र प्राप्तिलाई सदा सामुन्ने राख्दैनौ। सर्व प्राप्तिहरूको अनुभव सधैँ सामुन्ने वा स्मृतिमा रह्यो भने सबै विघ्न खत्तम हुन्छ। सबै विघ्न खत्तम हुन्छ। सदैव नयाँ उमङ्ग, नयाँ उल्लास रहन्छ। स्थिति एकरस र अचल रहन्छ। बाबाले वरदान दिनुभयो, बाबा र प्राप्तिको स्मृतिबाट सदा हिम्मत उल्लासमा रहने एकरस अचल भव। विस्तार। बाबाबाट जन्मदेखि नै जो प्राप्ति भएको छ त्यो लिस्ट सदा सामुन्ने राख। जब प्राप्ति अचल छ भने हिम्मत र उल्लास पनि अचल हुनुपर्छ। अचलको बदला यदि मन कहिलेकाहीँ चञ्चल हुन्छ वा स्थिति चञ्चलतामा आउँछ भने त्यसको कारण हो बाबा र प्राप्तिलाई सदा सामुन्ने राख्दैनौ। सर्व प्राप्तिहरूको अनुभव सधैँ सामुन्ने वा स्मृतिमा रह्यो भने सबै विघ्न खत्तम हुन्छ। सदैव नयाँ उमङ्ग, नयाँ उल्लास रहन्छ। स्थिति एकरस र अचल रहन्छ। बाबाले भन्नुभयो, जबदेखि ब्राह्मण जीवन सुरु भयो तबदेखि हामीलाई के मिलिरहेको छ त्यो लिस्टलाई सदा सामुन्ने राख, तब तिम्रो स्थिति पनि अचल अडोल एकरस हुन्छ। यदि कहिलेकाहीँ स्थिति तलमाथि हुन्छ भने सम्झ कि मैले जो प्राप्तिलाई स्मृतिमा राख्नुपर्ने हो त्यो स्मृतिमा छैन। हामीलाई बाबाले के दिनुभएको छ, बाबाबाट के मिलेको छ त्यो भुल्नाले नै तिम्रो स्थिति सोडावाटर हुन्छ भन्नुभयो बाबाले। यदि त्यो स्मृतिमा रह्यो भने त्यसको अनुभवले तिम्रो सबै विघ्नहरू पनि खत्तम हुन्छन्। सधैँभरि नयाँ उमङ्ग, एकदम जोस जागरमा रहन्छौ। स्थिति पनि एकरस र अचल रहन्छ भन्नुभयो। बाबाले स्लोगनमा भन्नुहुन्छ, कुनै प्रकारको सेवामा सदा सन्तुष्ट रहनु। कुनै प्रकारको सेवामा सदा सन्तुष्ट रहनु नै राम्रो नम्बर लिनु हो।
कुनै प्रकारको सेवामा सदा सन्तुष्ट रहन नै राम्रो नम्बर लिनु हो होइन। बाबाले जुनसुकै सेवा गर तर आफ्नो स्थितिलाई राम्रो बनाउनु छ होइन। बाबाले कुन सेवा गरेका छन् भन्ने कुरा हेर्नुहुन्न, हाम्रो स्थिति कस्तो छ त्यो हेर्नुहुन्छ नि, त्यही भएर बाबाले स्थिति बनाउ भन्नुहुन्छ। मुख्य सार, मिठी बच्ची अविनाशी ज्ञान रत्न धारण गरेर अब तिमी फकीरबाट अमीर बन्नु छ, तिमी आत्मा हौ रूप बसन्त। प्रश्न, कुन चाहिँ शुभ भावना राखेर पुरुषार्थमा सधैँ तत्पर रहनुपर्छ? उत्तरमा सधैँ यही शुभ भावना राख्नुपर्छ। हामी आत्मा सत्व प्रधान थियौँ, हामीले नि बाबाबाट शक्तिको वर्षा लिएका थियौँ, अब फेरि लिइरहेका छौँ। यही शुभ भावनाद्वारा पुरुषार्थ गरेर सत्व प्रधान बन्नु छ। यस्तो सोच्नु हुँदैन सबै सत्व प्रधान कहाँ बन्छन् र, होइन, यादको यात्रामा रहने पुरुषार्थ गरिरहनुपर्छ, सेवाबाट तागत लिनुपर्छ। ओम शान्ति।